अलराइट गाइज, यो एपिसोडमा चाहिँ हामी HTML डकुमेन्ट कसरी बनाउने अनि त्यसको बोइलर प्लेटको बारेमा हेर्छौँ है त। नाउ सबैभन्दा पहिला म यो सबै कोड हटाउँछु। अब हामी फर्स्टमा HTML फाइल कसरी बनाउने हेरौँ। सो लास्ट एपिसोडमा हामीले अलरेडी एउटा index.html भन्ने फाइल बनाइसकेका छौँ। आई विल रिपिट द्याट प्रोसेस अगेन बाई डिलिटिङ यो फाइल अनि क्रिएटिङ अ न्यू HTML फाइल। सो म यो डिलिट गर्छु है त। सो यो डिलिट भइसक्यो। HTML फाइल बनाउनको लागि अगाडि जुनसुकै नेम दिए पनि हुन्छ, तर त्यसको एन्डमा चाहिँ .html भन्ने एक्सटेन्सन राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ म एउटा नयाँ फाइल क्रिएट गर्छु है त। index.html यसरी एउटा नाम दिएर .html थपेर HTML फाइल हामी बनाउन सक्छौँ। सो मैले यो index.html नै नेम चाहिँ किन राखेँ त? फाइलको नेम index.html नै राख्नुको रिजन चाहिँ तपाईले जुनसुकै वेबसाइट खोल्नुहुन्छ त्यो वेबसाइटको होम पेजको फाइल नेम चाहिँ इन्डेक्स हुन्छ। मिनिङ जब वेबसाइट होस्ट हुन्छ त्यो बेला अटोमेटिकली इन्डेक्स भन्ने फाइललाई होम पेज भनेर मानिन्छ। इफ तपाईले इन्डेक्सको सट्टा अरु केही नेम राख्नु भयो भने यो स्क्रिनमा आएको जस्तो पेज खुल्छ। द्याट मिन्स तपाईको रुट वेबसाइटको फोल्डरमा कुनै पनि इन्डेक्स पेज छैन। सो अलवेज मेक स्योर तपाईको होम पेजको नेम चाहिँ इन्डेक्स होस् र बाँकी पेजेसहरुको नेम चाहिँ जे राख्दा पनि हुन्छ। कमिङ ब्याक टु द कोड एडिटर, हामीले HTML चाहिँ कोड कसरी गर्ने त? तपाईले जुनसुकै HTML फाइल बनाउँदा सबैभन्दा टपमा Doctype HTML लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल यसरी। सो यसले चाहिँ के गर्छ त? Doctype ले चाहिँ कुन भर्जन अफ HTML हो भनेर ब्राउजरलाई इन्फर्मेसन दिने काम गर्छ। यदि यो लेख्न बिर्स्यो भने हामीले युज गर्ने केही ट्याग्सहरु ब्राउजरमा सपोर्ट नगर्न सक्छ। सो यो चाहिँ हरेक HTML फाइलको सबैभन्दा टपमा लेख्नै पर्ने कुरा हो। Also, this is not a HTML tag अनि यो केस सेन्सिटिभ पनि हैन। सो क्यापिटल लोअर जसरी लेख्दा पनि इट्स फाइन। मुभिङ फरवर्ड हामीले यसपछि चाहिँ एउटा HTML भन्ने एउटा ट्याग लेख्नुपर्ने हुन्छ। HTML ट्याग यसरी लेखिन्छ। HTML एलिमेन्ट भित्र के हुन्छ त? HTML मा कन्टेन्ट र वेबसाइटको इन्फर्मेसन राख्नको लागि फर्स्टमा वी नीड दिस HTML ट्याग। यु क्यान सी मैले यहाँ यस्तो एंगल ब्र्याकेट्सहरु युज गरेको छु। मोस्ट अफ द ट्याग्सहरुमा एउटा स्टार्ट ट्याग हुन्छ भने अर्को चाहिँ एन्ड ट्याग हुन्छ। फर इक्जाम्पल यो चाहिँ स्टार्ट ट्याग भयो भने यो चाहिँ एन्ड ट्याग भनेर मानिन्छ। एन्ड ट्यागमा चाहिँ एउटा स्ल्यास पनि एड गरेको हुन्छ। सो त्यसले चाहिँ त्यो ट्यागको स्कोपलाई बाउन्ड्री दिने काम गर्छ। HTML ट्याग भित्र हामी हेड ट्याग र बडी ट्याग राख्छौं लाइक दिस। एउटा हेड ट्याग भने अर्को चाहिँ बडी ट्याग। पहिला चाहिँ हेड ट्यागलाई हेरौँ है त। हेड ट्यागमा चाहिँ मसिनले प्रोसेस गर्ने इन्फर्मेसनहरु हुन्छन्। यसभित्र तपाईहरुले मेटाडाटाहरु मेन्सन गर्न सक्नुहुन्छ। मेटाडाटा मिनिङ त्यो डकुमेन्टको इन्फर्मेसनहरु। सो हेड भित्र चाहिँ हामी एउटा मेटा ट्याग लेख्छौं है त। मेटा भनेर यसरी ट्याग लेख्छौं। मोस्ट अफ द HTML ट्याग्सहरुको स्टार्ट र एन्ड ट्याग हुन्छ, तर यो चाहिँ एक्सेप्सनमा पर्छ। सो यसको चाहिँ एन्ड ट्याग हुँदैन। हामीले यो मेटा लेखेसँगै एउटा एट्रिब्युट पनि एड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले charset भन्ने एउटा एट्रिब्युट एड गर्छौं। सो एट्रिब्युट एड गर्नको लागि चाहिँ यहाँ जुनसुकै नेम पनि हुन सक्यो र यहाँ चाहिँ भ्याल्यु हुन्छ। कोटको बीचमा चाहिँ भ्याल्यु हुन्छ भने यो इक्वलको अगाडि चाहिँ एट्रिब्युटको नेम हुन्छ। सो यो पाली हाम्रो एट्रिब्युटको नेम चाहिँ charset हो र भ्याल्यु चाहिँ हामीले UTF-8 भनेर राख्छौं। UTF-8 भनेको चाहिँ के हो त? त्यो भन्दा पहिला हामी मेटा ट्याग भनेको के हो हेरौँ है त। र charset भनेको चाहिँ के हो त? यो चाहिँ क्यारेक्टर सेटको एब्रिभिएसन हो। यसले चाहिँ इन्कोडिङ मेथडलाई डिनोट गरेको हुन्छ। UTF-8 भन्ने चाहिँ इट्स वान अफ द इन्कोडिङ मेथड जुनले चाहिँ धेरै ल्याङ्ग्वेजहरुलाई समेट्छ। फर इक्जाम्पल यदि हामीले यो नलेख्ने हो भने कुनै नेपाली टेक्स्ट राख्यो भने अहिले हामीले खोल्ने लोकल पेजमा देखाउँछ, तर जब हामी वेबसाइट होस्ट गर्छौं, लाइभ गर्छौं, त्यो बेला यो टेक्स्ट आउँदैन। सो अरु ल्याङ्ग्वेज कम्प्याटिबल बनाउनको लागि वी नीड टु राइट दिस मेटाडाटा है त। र यसको तल हामी एउटा टाइटल भन्ने पनि एउटा ट्याग लेख्छौं। यसमा चाहिँ त्यो पेज कस्तो खालको हो त्यसको टाइटल चाहिँ यहाँ लेखिन्छ। फर इक्जाम्पल म यो टाइटलमा चाहिँ वेबसाइट भनेर एउटा नाम दिन्छु है त। यो कहाँ देखिन्छ वेबसाइटमा त्यो पनि म देखाउँछु। त्यो भन्दा पहिला म बडीको बारेमा अलिकति भन्छु है त। बडीमा चाहिँ हामीले देख्ने वेबसाइट्सहरुको स्क्रिनमा आउने कन्टेन्टहरु सबै त्यही लेखिन्छ। र एउटा कुरा पनि म एड गर्छु, यहाँ HTML लेखेको सँगै हामीले एउटा एट्रिब्युट अझै एड गर्न सक्छौं। फर इक्जाम्पल यहाँ एउटा ल्याङ भन्ने एट्रिब्युट छ। ल्याङ भन्ने एट्रिब्युटमा चाहिँ तपाईले यो वेब पेज कुन ल्याङ्ग्वेजको हो भनेर डिफाइन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल EN भनेर लेख्यो भने चाहिँ इंग्लिश हुन्छ भने NP लेखेर गरे भने चाहिँ नेपाली हुन्छ।
सो हामीले चाहिँ अहिले EN भनेर राख्छौँ है त। अब हामी यो एकचोटि लाइभ सर्भरबाट खोलेर हेरौँ है त। त्यसको लागि तपाईहरुले यहाँ गएर राइट क्लिक गर्नु होला अनि त्यसपछि यहाँ तल ओपन विथ लाइभ सर्भर भन्ने आउँछ अनि यसमा क्लिक गर्नु होला। सो यो अहिले हाम्रो वेबसाइट खुलिसकेको छ। यो वेबसाइट एम्प्टी भए पनि हामीले यो HTML को फाउन्डेसन रेडी गरिसक्यौं। यु क्यान सी हामीले यहाँ टाइटल लेखेको टपमा वेबसाइट भनेर आउँछ अनि तपाईले यहाँ गएर राइट क्लिक गर्नुभयो भने यहाँ भ्यू पेज सोर्स भन्ने एउटा अप्सन आउँछ। यसमा क्लिक गर्नुस्। यहाँ स्क्रिप्ट देखि यहाँसम्म चाहिँ इग्नोर गर्नु होला। यो चाहिँ लाइभ सर्भरले इन्जेक्ट गरेको जावास्क्रिप्ट हो। सो हामीले लेखेको कोड चाहिँ यहाँदेखि यहाँसम्म हुन्छ भने यहाँदेखि यहाँसम्म हुन्छ। सो हामीले HTML को एउटा फाउन्डेसन चाहिँ क्रिएट गरिसक्यौं है त। अहिलेसम्म स्क्रिनमा केही नआए पनि यो टास्क चाहिँ सबसे इम्पोर्टेन्ट पार्ट हो HTML फाइल बनाउँदा। सो हरेक HTML फाइल बनाउँदा यति कोड चाहिँ लेख्नै पर्ने हुन्छ। जबसम्म यति कोड लेख्न कन्फिडेन्स हुँदैन यु शुड कीप ट्राइङ। अनि यो फाइनली याद भइसकेपछि यो सबै लेख्नलाई म एउटा सर्टकट वे पनि सिकाउँछु। तपाईले जब HTML फाइल क्रिएट गर्नुहुन्छ तब शिफ्ट र एक्सक्लेमेसन मार्क की प्रेस गर्नुभयो भने VS कोडले यसरी सजेस्ट गर्छ र तपाईले ट्याग अर एन्टर थिचेर यसलाई यसरी क्लिक गर्नुभयो भने तपाईको बोइलरप्लेट कोड रेडी हुन्छ। यहाँ दुईटा कुरा एड भएको छ। माथिल्लो मेटा ट्याग चाहिँ इन्टरनेट एक्सप्लोररसँग कम्प्याटिबल बनाउनको लागि लेखिन्छ भने तलपट्टिको मेटा ट्याग चाहिँ तपाईको डिभाइसको साइजसँग मिलाउनको लागि यो लेखिन्छ। तपाईहरुले यो इन्टरनेट एक्सप्लोरर वाला मेटा ट्याग नलेख्दा पनि खासै फरक पर्दैन, तर यो चाहिँ सकेसम्म राख्नु होला। नेक्स्ट एपिसोडमा हामी एलिमेन्ट्स र एट्रिब्युट्स को बारेमा हेर्छौं है त।